नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन माघ महिनासम्म फत्किसक्ने दावी गरेका छन्। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले बनेको गठबन्धनले 2081 सालको माघ कट्न नसक्ने जिकिर गरेका छन्। उनले चुनावको अगाडि गठबन्धन जनतालाई धोका भएको बताएका छन्। चुनावको अघिको गठबन्धन बेइमानी, मतदाताहरूको स्वतन्त्रताको अपहरण र मतदाताको अवमूल्यन भएको बताएका छन्। उनले चुनाव अघि गर्ने गठबन्धनलाई अब विदाई गर्ने बेला आएको बताएका छन्। उनले चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृति बनाएको बताएका छन्। इलामबाट नेपालमा चुनाव अघिको गठबन्धनको राजनीति बन्दैन भन्ने सन्देश दिन जरुरी रहेको बताएका छन्। हाम्रो बीचमा त मिटेरी साइन मात्र होइन, हाम्रो त रगत पनि एउटै, हाम्रो साइन हो, रगतको साइन हो। यो नाराका साथ तपाईँहरूको बिचमा आउनुभएको छ। म कसम खाएर भन्दिनँ, तर म दावी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज, अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईँहरूको बिचमा फेरि जवाफ दिन आउँछ। मैले केवल यो सन्दर्भमा मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो, हाम्रो राजनीतिलाई फोहोर बनायो, त्यो फोहोर सफा गर्ने बेला आएको छ। म यो मञ्चबाट एमालेको साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, म यो मञ्चबाट माओवादीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, एमालेको साथीहरूले पनि, माओवादीको साथीहरूले पनि, हामी सबैले आफ्नो पार्टीभित्र चुनाव अगाडिको गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिनुभयो। यहाँ एमालेको मतदाताहरूले पनि सन्देश दिनुभयो भने बल्ल 84 चुनावमा एमाले गरेको दिन्छ, माओवादीको साथीहरूले दिनुभयो भने बल्ल 84 चुनावमा माओवादी पार्टी बन्ला, होइन भने लसकस गर्दै गर्दा पार्टी भनेर माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो। नियथ मानिस हाम्रो बिचमा त मितेरी साइन मात्र होइन, हाम्रो त रगत पनि को राजनीति, उत्तेजनाको राजनीति हुने कि चेतनाको राजनीति हुने भन्ने विषय छ। के अरे माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो। नियथ मानिस पेल्ने बेला यही हो, देखाइदिनु पर्छ। काङ्ग्रेस र नेपाली कङ्ग्रेसको नेतृत्वले जोखिम उठायो, घाउ खायो। के अरे माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो। नियथ मानिस 30 सालमा काङ्ग्रेसकै नेतृत्वमा संविधान सभा थियो। महामन्त्री थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई फोहोर बनाएको बताएका छन्।